कसैमा दुःख नहो सुखको इच्छा यस्तो हो रति कसैमा दुःख नहो तिम्रो सुखमा घुलमिल भई मेरो मुख पनि उज्वल हो जय होस् तिम्रो मङ्गल हो जय होस् तिम्रो मङ्गल हो चित्त सधैँभरि कोमल हो चित्त सधैँभरि कोमल हो यहाँहरू सबैलाई स्वागत छ यो नयाँ सत्रमा। आज अलिकति प्राविधिक समस्याले अलिकति केही ढिलो भयो, म क्षमा चाहन्छु। अब हामी समयलाई एकदमै वास्ता गरी महत्त्व राखी आँखा बन्द गरौँ, सहज आसनमा बसौँ, मेरुदण्ड सिधा गरौँ, तर आसन सहज होस्, बिल्कुल सहज होस्। गहिरो लामो श्वास तानौँ 5 चोटि। श्वास तान्दा नाभि बाहिर आओस्, श्वास छोड्दा नाभि सम्मै आओस्। पूरापुर होस सहित श्वासलाई तान्दै जाउँ, श्वासलाई छोड्दै जाउँ। पूरापुर श्वासलाई तान्दै जाउँ, गहिरो लामो, श्वासलाई छोड्दै जाउँ, गहिरो लामो। यदि 5 चोटि पुगिसकेको छ भने अब हामी शरीरलाई शिथिल गर्छौं। अङ्कको माध्यमबाट सम्पूर्ण शरीरलाई समग्र रूपमा सम्झौं। शिरदेखि पाउसम्म, सहस्रार चक्रदेखि मूलाधार चक्रसम्म, रोम, प्रतिरोम, सेल्स, न्युरोन्स। शरीरको अगाडिलाई हेरौं, पछाडिलाई हेरौं, दायाँलाई हेरौं, बायाँलाई हेरौं, सम्पूर्ण शरीरलाई समग्रमा हेरौं र बिल्कुल रिल्याक्स छोडौं। भाव गरौं, म रिल्याक्स हुँदैछु, म रिल्याक्स हुँदैछु, म विश्राममा जाँदैछु। म 10 देखि 1 गन्छु, 1 सम्म पुग्दा म पुरापुर शिथिल हुनेछु, रिल्याक्स हुनेछु। 10 9 8 7 6 पुरापुर रिल्याक्स हुँदैछु। शरीरको तलबाट, मनको तलबाट, भावको तलबाट। 5 4 3 अझ रिल्याक्स, अझ शान्त, अझ शिथिल। 3 2 1 1 1 पुरापुर शिथिल हुँदैछु, शान्त हुँदैछु, विश्राममा जाँदैछु। पुरापुर अब हामी केही समय नाकको अग्रभाग, नाकको टुप्पामा हेर्छौं। श्वास आफै भित्र गइरहेको छ, श्वास आफै बाहिर आइरहेको छ। त्यो आइरहेको र गइरहेको प्रति हामी स्मृति राख्दछौं। स्मृतिको मतलब एउटा चीजलाई लगातार स्मरण गरिराख्नु, एकाग्रता होइन। स्मृति भनेको नाकको टुप्पालाई लगातार रूपमा स्मरण गरिराख्नुलाई स्मृति भनिन्छ। श्वास नाकको टुप्पा छुँदै स्पर्श गर्दै भित्र जान्छ
र नाकको थुप्पा हुँदै नै बाहिर आउँछ। बाहिर आउँदैछ, तपाईँ बाहिर, भित्र आउँदैछ, तपाईँ भित्र। श्वासको झुलामा हामी झुल्दै जाउँ, पुरापुर होस सहित। जब यो श्वासलाई पूर्ण रूपमा हेर्छौँ, तब हामी झन गहिरो, झन शान्त, झन शून्यतामा प्रवेश गर्दछौँ। पुरापुर होस सहित आउँदै गरेको श्वास र जाँदै गरेको श्वास प्रतिको स्मृति भाव। पुरापुर होस सचेतना आउँदै गरेको श्वास र जाँदै गरेको श्वास प्रतिको स्मृति भाव। श्वास आएर कहाँसम्म भित्र प्रवेश गरिरहेको छ, श्वास एक निमेष रोकिन्छ, फेरि कहाँबाट बाहिर आइरहेको छ। हामीले यो आइरहेको र गइरहेको एउटा लयमा, छन्दमा हामी रहौँ। पुरापुर सचेतना, पुरापुर होस। यतिखेर हामी श्वासलाई हेरिरहेको छौँ। जति श्वासलाई हामी सम्यक रूपमा हेर्छौँ, होसपूर्वक हेर्छौँ, त्यति नै धेरै श्वास गहिरिँदै जान्छ, गहिरिँदै जान्छ। गहिरिने क्रममा नाभिमै त्यसको चुमुटो पुग्दछ। अब हामी अर्को चरणमा प्रवेश गर्दैछौँ, नाभिको साधना।
आफ्नो नाभि केन्द्रलाई जानौँ। नाभि केन्द्र यानि कि नाइटो भएको ठाउँ र त्यसको करिबन 1 देखि 2 इन्ची लगभग मुनि एउटा असीमित ऊर्जाको केन्द्र भेटिन्छ, जसको लागि हामी पहिचान गर्न जरुरी छ, खोज्नु जरुरी छ, थाहा पाउनु जरुरी छ। र यतिका दिनसम्म हामी नाभिको कमललाई फुलाउन खोज्दछौँ। यसको अर्थ भनेको त्यो असीमित ऊर्जाको केन्द्र, अस्तित्वको द्वारलाई हामीले जब जान्दछौँ तब बल्ल हाम्रो केन्द्रको सुरुवात हुँदछ। नत्र भने केन्द्र बिनाको जीवन परिधिमा मात्र अल्मलिरहेपछि हामी कहीँ पनि पुग्दैनौँ। त्यही बेला त हामी निरस छौँ, त्यही बेला त हामी दुखी छौँ, चिटचिटाहट छौँ, दुखी छौँ। किन केन्द्र बिनाको जीवन? हरेक चिजले केन्द्रको मार्फतमै घुमिरहेको हुन्छ र हामीले हाम्रो केन्द्रको पहिचान गर्नु जरुरी छ। त्यसकारणले गर्दा नाभि केन्द्रको फ्लोलाई जानौँ। कस्तो भइरहेको छ, चलिरहेको छ, तातो चिसो भइरहेको छ, झमझमाट भइरहेको छ, या कुनै खालको अनुभूति जब हुन्छ बोध, त्यसैमा हामी डुब्दै जाने हो। र यो साधनाको पहिलो काम हाम्रो केन्द्रको पहिचान गर्दछौँ। त्यो फ्लोमा हामी सुरुवात गर्छौँ कि त्यो फ्लो जब केन्द्र भेटिन्छ हामी त्यसमै अगाडि बढ्दछौँ। यहाँलाई मैले अनुरोध गरेँ, आफ्नो त्यो फ्लोलाई खोजौँ र भेटिसकेको छ भने त्यसै भित्र हामी डुब्दै जाउँ, डुब्दै जाउँ।
पुरापुर सचेतना, पुरापुर होस, हामी हाम्रो आफ्नो नाभि केन्द्र वरिपरि छौँ, अथवा भनौँ नाभि केन्द्रलाई हेरिरहेको छौँ। सबैभन्दा पहिला कुरा केन्द्रको पहिचान गर्छौँ हामी, त्यो फ्लोलाई भेट्छौँ हामी। दोस्रो कुरा त्यसलाई स्मरण गर्छौँ। जब फ्लोलाई भेटेपछि हामी के गर्छौँ, त्यसलाई स्मृति राख्छौँ। भनेको मतलब लगातार याद गर्छौँ, स्मरण गर्छौँ। र बार बार मन बाहिर आउँछ, भाव बाहिर आउँछ र हामी पनि हराउँछौँ, फेरि त्यसलाई पुनर्स्मरण गर्छौँ। किनकि हराउँदैमा हामी दुखी हुँदैनौँ, किनकि बार बार हामी यही अभ्यासबाट जीवन जिरहेको थियौँ भने बार बार हामी मनसँग भाग्नु त्यो पनि कुनै अस्वाभाविक होइन। भाग्छौँ आउँछौँ गर्दा गर्दा हामी सफलता हासिल गर्छौँ। र जब पुनर्स्मरण गर्छौँ त्यसपछि हामी नाभिमै समर्पित भइदिन्छौँ। त्यो विचारले, भावनाले होइन, जब त्यो अवस्थामा पुग्छौँ आफै समर्पित भइदिन्छ। यति नै हो नाभि साधनाको चरण। मस्तिष्क केन्द्र, हृदय केन्द्र, पछि हामीलाई अति अनिवार्य चाहिने नाभिको केन्द्र हो। र अर्को कुरा, हामी प्रयास गर्दैनौँ, निष्प्रयासमा गर्छौँ। र अर्को कुरा, हामी गम्भीर बन्दैनौँ। गम्भीर नबन्नको लागि अबोध बालक जस्तो बन्छौँ। अबोध बालक जस्तो बन्नको लागि हामी निश्चल बन्छौँ। निश्चल बन्नको लागि हामी ओठमा मुस्कानलाई पनि जोड्छौँ। अकारण आफूभित्र खुसी, शान्ति छाउन थाल्छ। त्यो अलौकिक आनन्द, अपूर्व आनन्दमा हामी स्मरण गर्दै जान्छौँ र झन् झन् हामी अस्तित्वगत हुँदै जान्छौँ। पूरा अवेरनेस, सचेतना, होस, शरीरलाई बिल्कुल नचलाऊ, स्थिर राखौँ। शरीर नै चल्यो भने मन चल्न थाल्छ, मन चलेपछि भाव पनि चल्छ। यसले गर्दा हामी मस्तिष्क केन्द्र वरिपरि नै उमलिन्छौँ। त्यो एउटा बेसिक शर्त नै हो।
अत्यन्त गहिराईमा प्रवेश गरिरहेको छौँ। आफूभित्रको खालीपन, शून्यतालाई साक्षात्कार गरिरहेको छौँ यतिखेर। नाभिको फ्लो, अस्तित्वको ढोका, अस्तित्वको उपस्थिति हामीले आभास गरिरहेको छौँ यतिखेर। जति पुरापुर यो विधिलाई गर्छौँ, हामी त्यति नै बढी अनुभूति हुने हो। मैले यहाँलाई हिजो पनि भनेको थिएँ, बस्ने बेला पनि नाभिलाई नै ओजन दिएर बस्ने। यहाँले यसलाई कतिको अनुसरण गर्नुभयो गर्नु भएन, त्यो बिल्कुल फरक कुरा हो। केन्द्रलाई बोझ दियौँ भने केन्द्रलाई बोझै हुँदैन कि, केन्द्र भनेको केन्द्रले बोझ त हामीले लिइरहेको थियौँ। जसरी बस्दा मेजलाई नै हामी पारी दिइरहेको थियौँ, त्यही भएर हामी थाक्थ्यौँ। जब हामी बस्दा केन्द्र हाम्रो के हो? नाभि। नाभिलाई नै बोझ दिएर बस्ने। जस्तो अहिले तपाईँहरू ध्यान यतिखेर पनि गरिराख्नु भएको छ, यतिखेर पनि नाभिलाई ओजन दिएर हामी बस्न सक्छौँ। जब त्यसो गर्न थालेपछि हामी गहिरो बस्न सक्छौँ, लामो बस्न सक्छौँ, र त्यो मात्र होइन, नाभि नै बढी हामीलाई अनुभूति हुन्छ। यसले दुई फाइदा हुन्छ। एउटा रिल्याक्सेसन, एउटा आध्यात्मिक गहिराईमा जानलाई पनि सघाउ पुर्याउँछ। किनकि यसरी नाभिलाई ओजन दिएर बस्न थालेपछि नाभिमा हामीलाई फिल भइहाल्छ, सतत स्मरणमा गइहाल्छ। पुरापुर होसमा हेरौँ, नाभिको त्यो फ्लोलाई जानौँ। यतिन्जेलको अभ्यासमा सायद सबैजनाले फ्लोलाई भेटिसक्नु भएको होला। यसको बारेमा हामी भोलि चर्चा गरौँला। पुरापुर होसमा बसेपछि
हामीलाई समग्र कुराको अनुभूति हुन्छ। यदि हामीलाई बोरिङ लागिरहेको छ भने पनि त्यो बोरिङ लागिरहेको कुरा पनि जान्नु पर्यो कि यदि हामीलाई नाभिमा कुनै फ्लो भेटिरहेको छैन भने रहेको छैन भन्ने पनि बोध हुनु पर्यो। यदि हामीलाई खुसी लागिरहेको छ भने मलाई खुसी लागिरहेको पनि मैले थाहा पाउनु पर्यो। मलाई ध्यान लागिरहेको छैन भन्ने फिल हुन्छ भने त्यो फिलिङलाई पनि थाहा पाउनु पर्यो, तर त्यसलाई विश्लेषण गर्न पाइँदैन। नाभिमा फिल भयो त्यसलाई बोध भयो, नाभिमा फिल भएन त्यसलाई पनि बोध हुनु पर्यो। बोध हुनु नहुनु हुनु हुनु हुनुले फेरि हामी शून्यतामा प्रवेश गर्न थाल्छौँ। मन बहकिन सक्छ, भावले बिथोल्न सक्छ, स्वाभाविक हो। फेरि हामी आउँ, नाभिलाई सतत स्मरण गरौँ, फेरि बहकिन्छ, ठिक छ, फेरि आउँ, सतत स्मरण गरौँ। आफ्नो काम नछोडौँ, होस सहित बसौँ, बहक्यौँ होस सहित, फर्कौँ होस सहित, तर बिल्कुल ननिदाउँ, रिल्याक्स रहौँ र नाभिको फ्लोमा स्मरण गर्दै जाउँ। अत्यन्त गहिराईमा प्रवेश गरिरहेको छौँ यतिखेर। आफै भित्रको खालीपन शून्यतालाई उत्खनन गरिरहेको छु यतिखेर। जब केन्द्रसँगको मिलन हुन्छ त्यसको बोधको शब्द मार्फतबाट हामी वर्णनै गर्न सक्दैनौँ। त्यति अलौकिक आनन्द, त्यति अलौकिक शान्त शून्यता, पूर्ण फिल
अभय। पूरा पुरोस सचेतना। यतिखेर हामी नाभिको फ्लोलाई जानिरहेको छौँ, सतत स्मरण गरिरहेको छौँ, बिचमा हरायौँ भने पुनः स्मरण गरिरहेको छौँ र यसै भित्र समर्पण, शरणागतिको भावमा गहिराइमा प्रवेश गरिरहेको छौँ। आनन्दको मान सरोवरमा डुबुल्की लगाइरहेको छु। आनन्द, आनन्द मात्र, सच्चित आनन्द। जति गहिराइमा प्रवेश गर्छौँ त्यति अझ होस चाहिन्छ। जति शून्यतामा जान्छौँ त्यति नै हामीलाई होस चाहिन्छ। नभए हामी हराउन सक्छौँ, बहकिन सक्छौँ, निदाउन सक्छौँ। कतिखेर त्यो आलोकको दर्शन हुन्छ भन्नै सक्दैन। त्यसैले हामी होसमा बस्नुपर्छ। मैले बार बार होस भनेर सतर्कता यहाँलाई भनिरहेको छु, एउटै कारण हो हामी नचुकौँ भनेर।
पूरा होस् सचेतना केही अनुभूति भएन भने पनि श्वास आफै चलिरहेको छ, श्वास आफै गइरहेको छ। जुन श्वास चल्दा पेट बाहिर, श्वास जाँदा पेटभित्र जुन भइरहेको त्यो फ्लोलाई मात्र पनि यहाँले हेर्न सक्नुहुन्छ। भित्र बाहिर, भित्र बाहिर। त्यो फ्लोलाई सतत स्मरण गर्दै गयौँ भने पनि हामी केन्द्रमा नै पुग्छौँ। झन्झन गहिराइमा प्रवेश गरिरहेको छ यतिखेर। आनन्दै आनन्दसित अरू बिल्कुल केही मिलिरहेको छैन। गम्भीरता नबनाउँ, मुस्कानलाई जोडौँ। बल्ल हामी केन्द्रमा पुग्छौँ, अथवा भनौँ परमात्मासँग मिलन हुन्छौँ। जसरी बुझ्दा पनि हुन्छ।
पुरापुर अवेरनेस। जति धेरै हामी शान्त हुन्छौँ, जति धेरै गहिराइमा हुन्छौँ, त्यति नै हामी चुक्न सक्ने अवस्थामा पुग्छौँ। यति आनन्द आउन थाल्छ, यति गहिराइमा जान थाल्छौँ, त्यति बेला हामी शरीर पनि अत्यन्त शान्त शान्त भइजान्छ। शरीरलाई पुरा झुक्न दिन पनि सक्छौँ। शरीरलाई झुक्दै जाने क्रममा निधारले भुइँ छुन पनि सक्छ। त्यसरी पनि शरीरलाई शिथिल छोड्न सक्छौँ, गर्भको बालक जस्तो। यति गहिराइमा प्रवेश गरिरहेको छौँ, समय बितेको पत्तै हुँदैन। यही नै आनन्दको एउटा विशेषता पनि हो। तथापि पनि हामीले समयलाई ख्याल गर्नै पर्छ। अब हामी सेलिब्रेसनको चरणमा जाँदैछौँ। यदि गहिराइमा हुनुहुन्छ भने अझै गहिराइमा जानुहोला। सेलिब्रेसनभरि पनि होइन भने मुस्कानलाई भर्दै, अस्तित्वको ठाउँ झुमौँ नाभिलाई याद गर्दै हाम्रो स्मरण चाहिँ नाभिमै रहोस्। शिवोऽहं शिवोऽहं शिव स्वरूपम् शिवोऽहं शिवोऽहं शिव स्वरूपम् अमर आत्मा सच्चिदानंद मैं हूँ। शिवोऽहं शिवोऽहं शिव स्वरूपम् अमर आत्मा है सच्चिदानंद मैं हूँ। अर्जुन को हरि ने सुनाया, यही ज्ञान वेदों में ऋषियों ने गाया।
सच्चिदानंद मैं हूँ। जिसे शस्त्र काटे न अग्नि जिसे शस्त्र काटे न अग्नि जलाए, गलाए न पानी न मृत्यु मिटाए, वही आत्मा सच्चिदानंद मैं हूँ। जो व्यापक है कण कण में, है वास जिसका, नहीं तीनों कालों में, है नाश जिसका, वही आत्मा सच्चिदानंद मैं हूँ। शिवोऽहं शिवोऽहं शिव स्वरूपम् अमर आत्मा सच्चिदानंद मैं हूँ। नित्योऽहं शुद्धोऽहं बुद्धोऽहं मुक्तोऽहं अमर आत्मा सच्चिदानंद मैं हूँ। यो आनन्द, यो बोधलाई महसुस गरौँ अझ।
आफ्नो शरीर मन भावनालाई भित्रबाट अहभाव प्रकट गरौँ, लाख लाख धन्यवाद दिउँ, यो अस्तित्वलाई धन्यवाद दिउँ, नाभिलाई धन्यवाद दिउँ र यो आनन्दको क्षणलाई पनि धन्यवाद दिउँ। मनभित्रबाट भाव गरौँ, म बिस्तारै ध्यानबाट बाहिर निस्किँदैछु निस्किँदैछु निस्किँदैछु। गहिरो लामो श्वास 3 चोटि दुवैलाई रब गरौँ। पहिला हामी नाभिमा स्पर्श गर्छौँ, महसुस गर्छौँ, त्यसपछि आँखामा स्पर्श गर्दै हत्केलालाई हेर्दै आजको दिनलाई शुभारम्भ गर्छौँ। यहाँहरू सबैजनालाई धन्यवाद छ र युट्युबबाट हामीलाई जो जोडिराख्नु भएको छ सबैलाई आभार प्रकट गर्न चाहन्छु। यो नाभिको साधना अत्यन्त गहिरो साधना छ। हामीले जसरी पनि चाहे हामी श्वासबाट जाउँ, चाहे कुनै विधिबाट जाउँ, पुग्ने भनेको हाम्रो नाभिमा हो। ध्यान पछिको 23 घण्टाको मैले यहाँलाई महत्त्वको बारेमा बार बार भनिरहेको छु। हामी 1 घण्टा ध्यानको गहिराइमा जति चुर्लुम्ब डुबे पनि 23 घण्टा हामीले बिताएको जीवनले अर्थ राख्दछ। फेरि 23 घण्टा फेरि त्यही नै जीवनमा गयौँ भने फेरि हामी खालि त्यही नाभिको केन्द्रलाई पहिचान गर्दा गर्दा नै हामीसँग जीवन जान सक्छ। पहिचान त सुरुवातको कुरा हो, त्यसपछि स्मरण, पुनर्स्मरण, त्यसपछि अहोभाव अथवा शरणागति जुन हामी गर्छौँ त्यसको चाहिँ अपरिहार्यता छ। मैले फेरि भन्छु, बस्दा उठ्दा हिँड्दा चाहे तपाईँ श्वासलाई याद गर्नुहोस्, तपाईँ नाभिमै पुग्नुहुन्छ। नाभिलाई सिधै याद गर्नुहोस्,